अनुराधा कोइराला प्रसिद्ध समाजसेवी तथा माइती नेपालकी संस्थापक अध्यक्ष हुन्। उनले आफ्नो माइती नेपाल नामक गैर सरकारी संस्था मार्फत बेचिएका चेलीबेटीको उद्धार गरेकी छिन्। खास गरी भारतीय कोठीहरूमा बेचिएका नरकीय जीवन बिताउन बाध्य भएका नेपाली चेलीबेटीहरूको उद्धार तथा पुनर्स्थापनामा उनको संस्था क्रियाशील छ। इनले 2010 सीएनएन हिरोको उपाधि पनि पाएकी छिन्। अनुराधा को जन्म 14 अप्रैल 1949 में ओखलडुंगा जिला को रुमजाटार में गुरुंग परिवार में भएको हो। उनका बाबू कर्णल प्रताप सिंह गुरुंग र आमा लक्ष्मी गुरुंग हुन्। 19 वर्षीय किशोर उमेर में काठमाडौं का दिनेश प्रसाद कोईरालासँग वैवाहिक बंधन में बाँधिएकी अनुराधा का एकमात्र छोरा मनीष कोईराला पनि प्रयास नेपाल नाम को गैर सरकारी संस्था चलाउँदै आएका छन्। 10 कक्षासम्म भारत को कालिम्पोंग में अध्ययन गरेकी उनले भारतकै कलकत्ताबाट बीए पास गरेकी हुन्। 4 जना दाजुभाइ र 2 दिदी बहिनी मध्येकी उनी काइली हुन्। उनी 2021 सालमा नेपाल आएकी हुन् र काठमाडौँको बसाईमा वा बसाईको क्रममा दिनेश प्रसाद कोईरालासँग विवाह गरेकी अनुराधा यहाँ आउँदा अंग्रेजी शिक्षालाई प्राथमिकता दिने ट्रेन्ड भर्खर सुरु भएको थियो। अंग्रेजी भाषामा दखल भएकी अनुराधाले अंग्रेजी शिक्षणबाट करियर प्रारम्भ गरिन्। शिक्षण पेशामा पनि एक किसिमको समाजसेवा नै हो भन्ने कोईरालाले शिक्षणमा 20 वर्ष बिताइन्। बालबालिकालाई खेलाएर पढाइने मन्टेसोरी शिक्षण विधि जाने कि कोईरालाले न्यू इंग्लिश स्कूल, अमर आदर्श, मार्टियस, बुढानीलकण्ठ, गैलेक्सी यूनिवर्सल साइंस जस्ता विद्यालयमा शिक्षिकाको भूमिका निर्वाह गरिन् भने त्रिशक्ति विद्यालयमा संस्थापक प्रधानाध्यापकका रूपमा काम गरिन्। सन् 1994 सम्ममा माइती नेपालमा बस्ने चेलीबेटी तथा बालबालिकाको संख्या 80 पुगेको थियो। तिनलाई खान दिन पनि निकै दुःख थियो। बिस्तारै उनको कामबाट प्रभावित भएपछि सहयोगीहरू देखा पर्न थाले। कोईराला भन्छिन्, बेलायती युवराज चार्ल्स नेपाल आउँदा उनीद्वारा बनाइएका चित्र माइती नेपालका लागि वरदान साबित भए। चार्ल्सद्वारा खिचिएका तस्बिर बेचेर आएको पैसा संस्थालाई सहयोग भएपछि या आएपछि हामीले अझ फैलने अवसर पायौं। हाल मुलुकभर शाखा रहेको माइती नेपालले चेलीबेटी बेचबिखन रोकथाम, बेचबिखनमा परेकालाई सहयोग गर्ने, संरक्षण प्रदान गर्ने, रोजगारी दिने, परिवारमा पुनर्स्थापनामा सहयोग पुर्याउने काम गरिरहेको छ। नेपालका सीमामा प्रहरीरहित तैनात माइती नेपालका स्वयंसेवकहरूले थुप्रै चेलीबेटीलाई बेचबिखनबाट जोगाएका छन्। नीलो पोसाकमा एक सवारीलाई नियालेर हेर्ने बिना वर्दीका ती सिपाहीहरूले कैयौं चेलीबेटीका दलाललाई समात्न प्रहरीलाई सहयोग गरिरहेका छन्। अनुराधा कोइरालाले क्यालिफोर्नियाको लस एन्जलसमा सीएनएन हिरो उपाधि जितेकी हुन्। उनलाई डेमी मूर र एस्टन कचरले मञ्चमा संयुक्त रूपमा चिनाएका थिए। अनुराधा कोइरालालाई माइती नेपालको आफ्नो कार्यक्रम जारी राख्न $1 लाख को साथ में $25,000 कदर स्वरूप सीएनएन द्वारा प्रदान गरिएको थियो। उनले 2014 में मदर टेरेसा सम्मान पनि जितेकी थिइन्। उनले भारत को पद्मश्री जस्तो उपाधि पनि पाएकी छिन्। मिति 2074 माघ 3 गते बसेको मंत्री परिषद को बैठकले प्रदेश नंबर 3 को प्रमुख में अनुराधा कोइरालालाई नियुक्त गरेको थियो। 2076 कार्तिक 7 गते राष्ट्रपति विद्यादेवी भंडारीले अनुराधा लगायत 7 वटै प्रदेश का प्रमुख प्रदेश प्रमुखलाई मुक्त गरेकी थिइन्।